कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद। नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश नेउपाने। आजको कृषि संवादमा हामी कृषि विकास कार्यालय जाजरकोटले सम्पादन गर्दै आइरहेका मुख्य कामहरू के छन्, कृषि विकास कार्यालयले सञ्चालन गरेका कृषिसँग सम्बन्धित कामहरूमा स्थानीय तह, प्रदेश सरकार र सङ्घ सरकारसँग कस्तो समन्वय भइरहेको छ, कार्यक्रमहरूलाई प्रभावकारी बनाउनका निम्ति कार्यालयले कसरी काम गरिरहेको छ, कार्यक्रम सञ्चालनका दौरानमा कार्यालयले भोग्नु परेका चुनौतीहरू र ती चुनौतीहरू समाधानका निम्ति भइरहेका पहलकदमी लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ कृषि विकास कार्यालय जाजरकोटका निमित्त कार्यालय प्रमुख महेश आचार्य। यहाँलाई कृषि संवादमा स्वागत छ। हस्, धन्यवाद छ। कृषि विकास कार्यालय जाजरकोटको स्थापनासँग जोडिएका यसका उद्देश्यहरू के छन्, यहीँबाट संवादको प्रारम्भ गरौँ। यो संहिता आइसकेपछि, जब संहितापछि प्रदेश सरकारहरू गठन भए, त्यसपछि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय गठन भए पश्चात, यस अघिको जिल्ला कृषि विकास कार्यालयको संरचना चेन्ज भएर कृषि ज्ञान केन्द्रको रूपमा स्थापित भएको यो कार्यालय, पछि प्रदेश सरकारको ओएनएम संरचना चेन्ज गरिसकेपछि उसले प्रत्येक जिल्लामा एउटा कार्यालय राख्ने र यसको म्यान्डेटलाई थोरै चेन्ज गरेर ज्ञान केन्द्रको रूपमा मात्रै सीमित नराखेर विकासका गतिविधिमा पनि अगाडि बढाउने हेतुले कृषि विकास कार्यालय नामाकरण 2076 सालमा कृषि विकास कार्यालय जाजरकोटको नाममा यो कार्यालय स्थापना भएको छ। कृषि विकास कार्यालय जाजरकोटले सञ्चालनमा ल्याएका मुख्य कार्यक्रमहरूका बारेमा बताइदिनुहोस् न। हामीले अहिले फोकस गरेको कार्यक्रम, मैले अघि पनि सरलाई निवेदन गरेँ, सिँचाइ नै बढी फोकसमा छ, किनभने सिँचाइ आधार हुँदो रहेछ कृषि अगाडि बढाउनको लागि। दोस्रोमा हामीले बाली उत्पादन विशेष कार्यक्रम भनेर 7 बाली मैले अघि हजुरलाई पनि भने, ती बालीमा एकदम बजेट फोकस पनि छ, बजेटको हिसाबले पनि फोकस छ, कार्यक्रम पनि फोकस्ड कार्यक्रम हो। त्यो सँगसँगै हामीले बेरोजगार कृषि प्राविधिक सहयोग कार्यक्रम भनेको छौँ। त्यो कार्यक्रम चाहिँ अलिकति फरक प्रकृतिको के छ भन्दाखेरि, हामीले कृषि पढेका तर आफ्नो व्यवसाय गर्न सुरुवात गर्नुभएका अथवा गर्न चाहनुभएका कृषकहरूलाई उहाँहरूले रुचि अनुसारको विषयमा उहाँहरूलाई 1 महिनाको इन्टर्नसिपको लागि व्यावसायिक भइसकेको फार्ममा पठाउँछौँ, प्राइभेट फार्ममै पठाउँछौँ, जहाँ चाहिँ उहाँहरूले आफ्नो व्यावसायिकता विकास गर्नुहुन्छ, वार्षिक क्रियाकलाप के गर्दो रहेछ, नयाँ प्रविधिहरू के रहेछन्, किसानले किसानसँगै बसेर सिक्नुहुन्छ, र 1 महिनाको उहाँको इन्टर्नसिप गरेर आइसकेपछि हामीले उहाँलाई फेरि थप 3 दिनको ट्रेनिङ दिन्छौँ। त्यो 3 दिनको ट्रेनिङ पश्चात उहाँलाई अब आफ्नो व्यवसाय अझै थप बढाउनलाई अनुदानको व्यवस्था गरेका छौँ। त्यो एउटा प्याकेज चाहिँ हामीले अगाडि बढाएको प्याकेज हो। त्यो सँगसँगै हामीले लक्षित वर्ग व्यवसाय कृषि व्यवसाय प्रबन्धन कार्यक्रम छ, यसमा चाहिँ अलिकति लक्षित वर्गलाई हामीले टार्गेट गरेका छौँ। एकल महिला, दलित महिला, द्वन्द्व पीडित समुदाय, अफाङ्ग समुदाय, जो विदेशबाट फर्किएर यहाँ केही गरौँ भन्ने खालको जो युवा जनशक्ति हुन्छ, त्यस्तो जनशक्तिलाई टार्गेट गरेर लक्षित वर्ग यो कृषि व्यवसाय प्रबन्धन कार्यक्रमलाई सञ्चालन गरेका छौँ। त्यो सँगसँगै हामीले केही माटो सुधारको कार्यक्रमहरू, केही कृषक पाठशालाको कार्यक्रम यो वर्ष सञ्चालन गरेका छौँ। एफएओले गत वर्ष गरेको अध्ययन अनुसन्धानको रिजल्टलाई बेसिस मानेर यो वर्ष हामीले यो जिल्लामा सुन्तलामा चाहिँ हामीले कृषक पाठशाला सुरुवात गरेका छौँ, त्यसले एकदमै राम्रो इम्प्याक्ट दिइरहेको छ। त्यो सँगसँगै हामीले पिसिआर टेस्ट गरिदिने, किसानहरूको यो जो रोग पहिचान गरिदिने, त्यसमा पनि सपोर्ट गरिरहेका छौँ। त्यो सँगसँगै हामीले केही प्रविधि प्रदर्शनका कामहरूमा पनि हात हाल्न कोसिस गरिरहेका छौँ। यहाँ चाहिँ मालभोग केरा, यहाँको लोकल मालभोग असाध्यै प्रसिद्ध छ, यो एरिया, यो भेरी नगरपालिका एरिया चाहिँ मालभोग केराको लागि राम्रो मानिन्छ पनि, त्यसको लागि पनि हामीले त्यसलाई विस्तार गर्नलाई केही कार्यक्रम राखेका छौँ। र मालभोग केरा जो जहाँ हुन्छ त्यो एरिया चाहिँ कफीको लागि पनि असाध्यै राम्रो छ, यो भेरी नगरपालिकाको 4 नम्बर 5 नम्बर एरिया कफी उत्पादनको लागि पनि राम्रो छ। हामीले कफीलाई पनि यहाँ एक दुईजना कृषकहरू जो व्यवसाय भइसक्नु भएको छ कफीमा, उहाँहरूको समन्वयमा कफीलाई चाहिँ यो क्षेत्रमा विस्तार गर्ने योजना चाहिँ बनाइरहेका छौँ। अहिले प्रायःजसो कार्यालयहरूमा एउटा महत्त्वपूर्ण समस्या जनशक्तिको अभाव देखिँदै आएको छ, यो कार्यालयको हकमा कस्तो छ?
हामीसँग विषयगत रूपमा चारवटा शाखाहरू छ प्राविधिक रूपमा काम गर्नको लागि। एउटा थप प्रशासनिक शाखा हुन्छ र प्राविधिक शाखामध्ये हामीसँग 5 अधिकृत रहनुपर्ने, 1 उपसचिव र 5 सहायक तहको प्राविधिक सहायक तहको कर्मचारी रहनुपर्ने दरबन्दी संरचना छ। त्यसमध्ये हाल हामी अहिले अधिकृत स्तरमा म कृषि प्रसार अधिकृत रूपमा 1 कार्यरत छु र 1 बागवानीमा प्राविधिक सहायक तहमा कार्यरत हुनुहुन्छ। अन्य जनशक्ति रिक्त अवस्थामा रहेको छ। जाजरकोट जिल्लाको पहिचान झल्काउने बाली वस्तु अथवा पशुपन्छी के छन्? यो जिल्लालाई हेर्दा मौरी पालन चाहिँ असाध्यै अगाडि देखिन्छ। विगतका वर्षहरूदेखि 20 अगाडिदेखि मौरी पालन क्षेत्र यो जिल्लामा स्थापित व्यवसाय हो र यहाँका धेरै कृषकहरूको आम्दानीको स्रोत पनि महको बिक्री वितरणबाटै हुने गर्दछ। विशेष गरी घरभित्र खोपे घारमा मौरी पाल्ने यहाँको यो पद्धति नै छ, यहाँको प्रचलन नै छ। आधुनिक घरमा धेरैजना गइसक्नु भएको अवस्था छैन, अझै पनि केही मात्रामा आधुनिक घरमा पनि जाँदै हुनुहुन्छ। तर पनि धेरै यसो किसानको रुचि चाहिँ मुढे घार र खोपे घारमा चाहिँ बढी रुचि देखिन्छ। त्यसका अलावा यो जिल्ला मौरी पालन सँगसँगै सुन्तला व्यावसायिक रूपमा अगाडि बढिरहेको अवस्था छ। सुन्तला सँगसँगै बेमौसम तरकारीको रूपमा पनि अहिले केही वर्ष अगाडिदेखि अगाडि बढिरहेको अवस्था देखिन्छ र अहिलेको ट्रेन्ड हेर्दै गर्दाखेरि किवीको व्यवसाय चाहिँ यो क्षेत्रमा किसानहरूको प्रमुख आकर्षकको रूपमा देखिन्छ। हामी आर्थिक वर्षको अन्तमा छौँ, यो वर्ष यहाँहरूले कस्ता कस्ता कार्यक्रमहरू सञ्चालन गर्नुभयो? यो वर्ष हाम्रो अलिकति ठुलो बजेट चाहिँ साना सिँचाइ निर्माणमा छुट्टिएको छ। करिब 10.5 करोडको वार्षिक बजेटमध्ये 4.5 करोड चाहिँ हामीले साना सिँचाइ निर्माण तथा सुधारको लागि हामीले खर्च गर्दैछौँ। त्यस अलावा मेजर कार्यक्रम हाम्रो कृषि क्षेत्र विशेष कृषि क्षेत्र उत्पादन कार्यक्रम भनेर हामीले 7 बाली वस्तुलाई चयन गरेका छौँ। ती बाली वस्तुको विशेष क्षेत्रहरू पहिचान गरेर ती सम्बन्धित स्थानीय तहका सम्बन्धित ओडाहरूमा मात्रै सञ्चालन गर्ने गरी ती कार्यक्रमहरूलाई हामीले अगाडि अभियानको रूपमा अगाडि लगेका छौँ। ती बालीहरूमा हाम्रो किवी एउटा आउँछ, आलु, ओखर, सुन्तला, मौरी, बिउ उत्पादन लगायतका बालीहरू हाम्रो की कम्पोनेन्टको रूपमा रहेका छन् यो जिल्लामा। यहाँले जनशक्तिको अभाव छ भन्नुभयो, जनशक्तिको अभाव हुँदा यहाँहरूले सञ्चालन गरेका कार्यक्रमहरू सञ्चालनमा कतिको अप्ठ्यारो पर्छ अथवा कार्यक्रमहरू जनशक्तिको अभावमा कसरी सञ्चालन गर्नुभयो? हामीले गत वर्ष यो बजेटको प्लानिङ गर्दै गर्दाखेरि अधिकृत तहको जनशक्ति 5 फुलफिल हुन्छ भन्ने प्रक्षेपण गरेका थियौँ, जुन लोकसेवाबाट माग भइसकेको अवस्था पनि थियो। त्यो जनशक्ति आउँछ र अहिलेको जनशक्ति भयो भने यो काम सरल रूपमा अगाडि बढ्छ भन्ने अपेक्षा थियो। त्यसो हुन सकेन, अधिकृत तहको जनशक्ति पूर्ति हुन सकेन र सहायक तहमा 2 अगाडि मात्रै 2 कर्मचारी साथीहरू अध्ययन विधाको लागि जानुभयो। त्योभन्दा अगाडि चाहिँ हामीले केही अक्षम म्यानेज गरिरहेका थियौँ र 1 करारमा कार्यरत हुनुहुन्थ्यो। उहाँको म्याद थप्ने नथप्ने विषयमा मन्त्रालयले अहिलेसम्म अन्यल रहेको र निर्णय गरिन नसकेको अवस्थाले गर्दाखेरि कर्मचारी केही कटौती भएको छ। हालसम्म चाहिँ हामीले म्यानेज गरिरहेको अवस्था थियो उहाँहरू रहँदासम्म। उहाँहरू गए पश्चात चाहिँ हामीले थप नयाँ कार्यक्रम चाहिँ अगाडि नलाने, अहिले सूचना खोलेर कृषकहरूसँग सम्झौता गरेर अगाडि बढिसकेको कार्यक्रमहरूलाई मात्रै फोकस गरेर यिनीहरूलाई सकेसम्म राम्रो तरिकाले सम्पन्न गर्ने र यसको भुक्तानी प्रक्रियालाई सहज बनाउने, यसको अनुगमन निरीक्षणलाई सहज बनाउने उद्देश्यका साथ अगाडि बढेका छौँ। यो सँगसँगै हामीलाई सङ्घीय कार्यक्रम पनि केही प्राप्त हुन्छ, त्यसको लागि 2 अधिकृतहरू हामीले सङ्घीय कार्यक्रमबाटै करारमा सेवा लिइरहेका छौँ। त्यसमा ब्लक विकास अधिकृत 1 हुनुहुन्छ हामीसँग र 1 प्राङ्गारिक फोकल पर्सन भनेर अधिकृत तहकै कर्मचारी हुनुहुन्छ। उहाँहरू चाहिँ करारमा सङ्घीय कार्यक्रम जो प्राङ्गारिक मिसन कार्यक्रम अन्तर्गत आउँछ, एउटा चाहिँ प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना अन्तर्गतको ब्लक विकास कार्यक्रम आउँछ, त्यो 2 कार्यक्रम स्पेसली हेर्नको लागि उहाँहरू सहयोग गरिरहनु भएको छ। यहाँहरूले सञ्चालन गरेका कार्यक्रमहरूमा स्थानीय तहसँगको समन्वय कस्तो छ? हामी प्रदेश सरकार र स्थानीय तह अलग अलग सरकार भइसकेपछि जुन पहिलाको सङ्घीयताभन्दा अगाडिको बोन्डिङ थियो त्यो बोन्डिङ चाहिँ केही हदसम्म अलिकति कमजोर भएको हो कि यस्तो महसुस चाहिँ भएको छ। किनभने हामीले डाइरेक्ट निर्देशन दिन मिल्दैन, केही कुराहरूमा आग्रह गर्नुपर्छ, रिक्वेस्ट गर्नुपर्छ। कतिपय कुराहरू त्यही समन्वयकै आधारमा अगाडि बढेका पनि छन्, धेरै कुराहरू अगाडि बढेका छन्। कतिपय अवस्थामा त्यो समन्वय अलिकति कम भयो भने काम असहज हुने, हाम्रो लक्ष्यअनुसार काममा सहयोग नपुग्ने अवस्था देखिन्छ। यद्यपि हामीले प्लानिङ गर्ने बेलामा स्थानीय तहहरूको, जनप्रतिनिधिहरूको र स्थानीय कृषि विकास शाखाको पनि उहाँहरूको राय लिने, उहाँहरूको योजनालाई पनि समेट्ने, उहाँहरूको सल्लाह सुझावलाई लिएर कुन क्षेत्रमा कुन बालीमा कसरी प्राथमिकता दिन सकिन्छ भन्ने विषय उहाँहरूको पनि
सुझाव लिने गरेका छौँ। वर्षमा कम्तीमा 3-4 जति स्थानीय तहका कृषि विकास शाखा प्रमुखहरूसँग हामी समन्वय बैठक गर्छौँ, उहाँहरूको राय पनि लिन्छौँ। अब योजना तर्जुमा गर्ने बेलामा पनि योजना तर्जुमा बैठक भनेर हामीले स्थानीय तहका कृषि विकास शाखाका प्रमुखज्यूहरू सँगसँगै आर्थिक विकास समिति भन्ने हुन्छ स्थानीय तहमा, त्यसको नेतृत्व वडाध्यक्षज्यूले गर्नुभएको हुन्छ, उहाँहरूलाई पनि समेट्ने गरी उहाँहरूबाट पनि योजनाहरू माग गर्ने र त्यही अनुसारले प्रस्ताव गर्ने गर्दछौँ। जाजरकोट जिल्लाबाट बाहिर जाने बाली वस्तु अर्थात् कृषि उत्पादनका बारेमा अलिकति बताइदिनुहोस् न। हाम्रो मौरीमा महको उत्पादन अलिक बढी बेसी जान्छ, त्यसमा वार्षिक 5-7 करोडको जान्छ भन्ने हाम्रो अनुमान छ अहिलेसम्म, आधिकृत तथ्याङ्क त हामीसँग रहँदैन। यो जाने माध्यम चाहिँ अलग अलग हुँदो रहेछ, यहाँको डाइरेक्ट जाजरकोट कनेक्सन चाहिँ जाजरकोट कनेक्सन सुर्खेतसँग, नेपालगञ्जसँग, पोखरासँग, र यो अहिले मध्यपहाडी रुट चलिसकेपछि पूर्वी रुकुम हुँदै पोखरा काठमाडौँसम्म सहजै पहुँच पुगेको कारणले किसानहरूले आफ्नो आफ्नो तरिकाले छुट्टा छुट्टै बजारमा लानुहुन्छ। यदि 5-7 करोडको आम्दानी मह क्षेत्रबाटै भएको छ भन्ने हामीले अवश्य लिएका छौँ। त्यो सँगै यहाँबाट बाहिर जाने भनेको भटमास र मकै बाहिर जान्छ, र सुन्तला, विशेष गरी सुन्तला पनि बाहिर जाने गर्छ सिजनमा, हामीले आन्तरिक खपत एकदम कम छ र सुन्तला बाहिर जान्छ। त्यो सँगसँगै हामीले केही बिउ, थोरै मात्र बिउ पनि बाहिर पठाउँछौँ, र ताजा तरकारी जो चाहिँ अफ सिजनको रूपमा जान्छ, बर्खा सिजनमा जो जेठको अन्तिम सातादेखि साउन भदौसम्म यहाँको तरकारी प्रायःसो सुर्खेत नेपालगञ्जतिर जाने गर्दछ, र चौरजारी र यस चौरजारी सँगसँगै हाम्रो सँगै जोडिएको राडी बजार छ, 8 विश्व नगरपालिका रुकुम पश्चिमको, त्यो बजारमा पनि हाम्रो यताको तरकारी जाने गर्दछ। कार्यक्रमहरू सञ्चालनका क्रममा यहाँहरूले भोग्दै आएका चुनौतीहरू के कस्ता छन्? दक्ष जनशक्ति, त्यो लेभलको जनशक्ति हामीसँग नभएको हिसाबले 5 अफिसर हुँदाखेरि जुन आउटपुट निस्कन सक्थ्यो त्यो आउटपुट त अब 1 अफिसरले निकाल्न कठिनै हुन्छ, यद्यपि हामीले प्रयास चाहिँ गरिरहेका छौँ, त्यो कमी महसुस हुन नहुने गरी प्रयास चाहिँ गरिरहेका छौँ। यो जनशक्ति अभाव अब स्थानीय तहमा पनि त्यस्तै खालको जनशक्ति अभाव छ। अहिले सङ्घीय सरकारको एउटा कार्यक्रमले स्थानीय तहमा 1 अधिकृत चाहिँ करारको रूपमा आउनुभएको छ, त्यसले केही हेल्प चाहिँ भएको छ उहाँहरूलाई, तर हामीलाई चाहिँ अब लोकसेवाबाटै आएको जनशक्ति आइदिएको भए अझै यो कामहरू अगाडि बढ्न अझै सहज हुन्थ्यो। पहिलो चाहिँ जनशक्ति अभावमा छ, दोस्रो हामीसँग सवारी साधनको अभाव चाहिँ खड्किएको छ। यो मैले बारम्बार मन्त्रालयमा पनि धेरै पटक रिक्वेस्ट गरिसकेको छु, म यहाँ आएदेखिकै रिक्वेस्ट हो। अहिलेसम्म अब यो नयाँ सवारी साधनमा खरिद नगर्ने भन्ने खालको सरकार नीतिको कारणले गर्दाखेरि रोकिएको छ। मोटरसाइकल अलिकति धेरै भएको भए हामीले अहिले बाटोको एक्सेस धेरै ठाउँ पुगेको छ, अहिलेको जनशक्ति फ्रिक्वेन्टली किसानसम्म पुग्न सक्थ्यो, फ्रिक्वेन्टली किसानको समस्या समाधानमा अगाडि बढ्न सक्थ्यो भन्ने हामीले देखेको चुनौती, दुईवटा चुनौती त्यो छ। र तेस्रो चुनौती त संहिताले ल्याएको चुनौती र यो स्थानीय तह र प्रदेशलाई जोड्ने एउटा समन्वयकारी भूमिका खेल्नुपर्ने चुनौती, यसलाई चाहिँ बारम्बार प्रयास गरिराख्नुपर्ने, अलिकति समय खर्चिनुपर्ने, अलिकति मेहनत बढाउनु पर्ने, यो चुनौती पनि थोरै देखिएको छ। र पछिल्लो चरणमा गत यही आर्थिक वर्षमा भूकम्प जो यो जिल्लामा केन्द्रभूत गराएर भूकम्प गयो, यो भूकम्पको कारणले पनि धेरै चुनौतीहरू थपिएको छ। मौरी व्यवसाय जो घरहरू भत्किए, घरभित्र मौरी राख्ने यहाँको प्रचलनले गर्दाखेरि मौरी व्यवसायलाई धक्का पुगेको छ। त्यो सँगसँगै अहिले हिउँदे बाली गहुँमा पनि असर पुगेको छ, र करेसाबारी जो किसानहरूले आफ्नो करेसाबारी घर खानाको लागि गर्ने करेसाबारी थियो, त्यो करेसाबारी चाहिँ घर भत्किएको टहरा बनाउनु पर्ने, भत्किएका संरचनाहरू व्यवस्थापन गर्नुपर्ने कारणले गर्दाखेरि ती संरचनाहरू, त्यो करेसाबारीको क्षेत्र पनि ओगटिएको छ। त्यसलाई फेरि कसरी कृषिमै ल्याउने भन्ने पनि एउटा चुनौतीको रूपमा देखा परेको छ। कृषि एउटा प्राविधिक क्षेत्र हो, यो एउटा प्राविधिक विषय हो, आजभोलि प्राविधिकहरूसँग प्रविधिलाई जोड्नुपर्छ भन्ने मान्यता अगाडि आएको छ, यस सन्दर्भमा सरकारले खेल्नुपर्ने भूमिका कस्तो हुन्छ जस्तो लाग्छ यहाँलाई? प्राविधिकलाई प्रविधियुक्त बनाउन अति आवश्यक मैले देखेको कुरा हो, किनभने हामीले जब सरकारी सेवा हामीले जोइन गर्छौँ त्यसपछि हामीलाई तिखार्ने माध्यम अलिक कम हुँदै गएको देखिन्छ। सङ्घीय संरचनामा हुँदाखेरि सङ्घीय सरकारकै म्यान पावरले ट्रेन गर्दाखेरि अलिकति धेरै एक्सपोज हुन्थ्यो र धेरै अपडेट हुन पाइन्थ्यो। अहिले चाहिँ प्रदेश सरकारको संरचना त्यो जनशक्ति प्रदेश सरकारसँग पनि नभएको, सुर्खेतमा राजधानी भएको हिसाबले सुर्खेतको हाम्रो तालिम केन्द्रसँग पनि त्यस्तो खालको जनशक्ति नभएको, र ठुला फार्म केन्द्रहरू, ठुला सरकारी फार्म केन्द्रहरू हामीसँग नरहेको, सङ्घीय सरकारकै मातहतमा रहेको अवस्थामा हामी वेल ट्रेन नहुँदाखेरि हाम्रा किसानहरूलाई हामीले सिकाउन अलिकति असहज भएको छ, आफ्नो कन्फिडेन्ट बिल्डअप हुन सकेको छैन। यद्यपि प्रदेश सरकारले प्रयास चाहिँ गरिरहेको छ, विभिन्न सङ्घ संस्थाहरूसँग, विभिन्न दात्री निकायहरूसँग समन्वय गरेर
प्रयास चाहिँ गरिरहेको छ। यही साल मात्र गत साल मात्रै पनि म पनि त्यसको लागि एउटा 10 दिनको ट्रेनिङमा इन्डियासँग भारतको हिमाचल प्रदेशमा ओखर र स्याउ किवीको अध्ययन गर्नको लागि तालिमको लागि जान पाएको थिएँ। त्यस्तो तालिम चाहिँ कम्तीमा 1.5 वर्ष 2 वर्षभित्र एउटा चाहिँ भयो भने त्यो मानसिक प्राविधिक चाहिँ तिखारिरहन्छ र त्यो तिखारेको प्राविधिकले किसानलाई थप नयाँ प्रविधिको रूपमा प्रविधि विस्तार गर्न सक्छ, सहज हुन्छ जस्तो लाग्छ। जाजरकोट भूकम्प प्रभावित जिल्लाको रूपमा चिनिन्छ। भूकम्पपछि यहाँको कृषिलाई उठाउनका निम्ति कृषि क्षेत्रमा सरकारद्वारा केही राहतका विशेष प्याकेजहरू सञ्चालनमा छन् छन् भने कस्ता खालका कार्यक्रमहरू सञ्चालनमा छन्? यही वर्ष त हामीले धेरै केही गर्न सकेका छैनौँ। यो वर्ष हामीले 2 वटा राहत प्याकेज आएको छ। यो भदौको महिना यहाँ हावा उरेर असिनाले मकैमा असाध्यै धेरै क्षति भएको थियो। त्यो असिनाले गरेको क्षतिको विवरण हामीले मन्त्रालयमा पेस गरिसकेपछि मन्त्रालयले केही बजेट छुट्याएको छ। त्यसको कागजी प्रक्रिया हामी मिलाइरहेको छौँ। अहिले किसानहरूलाई त्यसबाट राहत दिने अवस्थामा छौँ, बजेट प्राप्त भइसकेको छ। दोस्रो भूकम्पको क्षति चाहिँ हाम्रो मौरीमा बढी भएको हुनाले मौरी घार जसको क्षति भएको थियो उहाँहरू कृषकहरूलाई हामीले अब कार्यविधि बमोजिमको कागजी प्रक्रियाको लागि अनुरोध गरिपठाएका छौँ। त्यो प्रक्रिया पुग्यो भने मौरी क्षति भएको किसानहरूलाई चाहिँ प्रति घार नगद 1,000 रुपियाँको दरले राहत प्याकेज प्रदेश सरकारले उपलब्ध गराएको छ। त्यति मात्रै छ यो वर्षलाई र भूकम्पमै फोकस गरिएको कार्यक्रम चाहिँ। अन्य कार्यक्रम चाहिँ सायद आउने वर्षमा आगामी वर्षमा चाहिँ भूकम्प लक्षित कार्यक्रमहरू केही पक्कै बन्छ होला र हामीलाई सपोर्ट गर्नलाई एफएओले चाहिँ भूकम्प लक्षित क्षेत्रमा हाम्रै अनुरोधमा भूकम्प लक्षित क्षेत्रमा विभिन्न बिउ बिजनहरू वितरण गर्ने काम गरेको छ। यो भेरी नगरपालिका, नलगाड नगरपालिका र बारेकोट गाउँपालिकामा विशेष त उसले टार्गेट गरेको छ। त्यो क्षेत्रमा एफएओले अहिले धेरै मात्रामा तरकारी र खाद्यान्नको बिउहरू वितरण गरिरहेको छ। यहाँ कृषि विकास कार्यालय जाजरकोटको निमित्त कार्यालय प्रमुख हुनुहुन्छ। आफ्नो कार्यक्रममा राखेका विषयहरू बाहेक पनि यो जिल्लामा यो जिल्लाको कृषि क्षेत्रका लागि एउटा कार्यालय प्रमुखका हिसाबले केही गर्न सकिन्थ्यो कि भन्ने नयाँ कुरा केही यहाँलाई लागेको छ? मैले सोचेकोमा चाहिँ अलिकति हामीले साना किसानलाई सिँचाइका साना पूर्वाधारहरू आवश्यक देखेँ। हामीले अहिले जो बनाइराखेका पूर्वाधारहरू चाहिँ अलिकति ठुला मजुला खालका संरचनाहरू हुन् जो 6 लाखदेखि 10 लाखमा निर्माण गर्छौँ हामीले। त्यो चाहिँ सामुदायिक प्रयोजनमा आउने सिँचाइ योजनाहरू हुन्। अहिले हामीले आवश्यकता देखेको हाम्रा व्यक्तिगत किसानहरू जो निजी फर्म चलाइराख्नु भएको छ 5-7 रोपनी 10-15 रोपनीमा उहाँहरूलाई चाहिँ निजी लगानीकै निजी स्रोतकै पानी भयो भने उहाँहरूको व्यवसाय विस्तार हुने सम्भावना मैले देखेको छु। किनभने यो खडेरी लामो खडेरीको कारणले र यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि र थप अहिले भूकम्पको कारणले गर्दाखेरि विभिन्न मुहानहरू सुकिरहेको अवस्था छ। मुहान संरक्षण गर्न अति आवश्यक देखिन्छ र किसानहरू व्यवसायमा अगाडि बढिसकेको किसानहरूलाई पानीको जोखो गरिदिन सक्यो भने त्यस्ता कार्यक्रमहरू जिल्लाले आफैले छनौट गरेर किसानहरू आफै छनौट गरेर किसानकोमा पुर्याउन सकियो भने चाहिँ त्यो कार्यक्रमले राहत धेरै दिन्छ जस्तो लाग्छ। दोस्रोमा चाहिँ प्रविधि प्रदर्शन, हामीले प्रविधि प्रदर्शन तालिम र कृषक भ्रमणहरूलाई चाहिँ चटक्कै बिर्से जस्तो लाग्छ। यो संहिता पश्चात चाहिँ अनुदानले मात्रै विकास हुन्छ भन्ने जो मेन्टालिटी विकास भएको छ हाम्रो नेतृत्वमा, प्लानिङ गर्ने नेतृत्वमा, त्यसले चाहिँ अलिकति रिजल्ट दिइरहेको जस्तो अवस्था देखिँदैन। किनभने हाम्रो कृषि प्रसारको गतिविधिहरू अहिले ठप्पै छन्। त्यसमा तालिम पनि महत्त्वपूर्ण थियो, कृषक दिवस पनि महत्त्वपूर्ण थियो, प्राविधिक कृषक भेटघाट पनि महत्त्वपूर्ण थियो, प्रविधि प्रदर्शनहरू महत्त्वपूर्ण थियो। ती कुराहरू हामीले अलिकति छोडेको जस्तो लाग्छ। यो वर्ष मैले त्यसलाई समेट्ने प्रयास चाहिँ गरेको छु, तर पनि अब सरकारकै नीति त्यतातिर आइदियो भने हामीलाई पनि त्यतातिर जान सहज हुन्थ्यो जस्तो लाग्छ। अन्तमा कृषि विकास कार्यालयको निमित्त प्रमुखको हैसियतले यहाँका कृषकहरूलाई यहाँका सुझावहरू के छन्? त्यस्तो धेरै त केही छैन, मिहिनेत गरिराख्नु भएको छ, जति स्रोत साधन छ त्यसलाई भरपूर प्रयोग गरेर अगाडि बढिराख्नु भएको छ। पक्कै पनि केही समस्या भयो भने कार्यालयसँग सम्पर्क राख्नुहुनेछ, कार्यालय हरदम किसानसँगै रहनेछ भन्ने अनुरोध छ। हस्, यहाँले कृषि संवादलाई आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आजको कृषि संवादमा हामीले कुराकानी गऱ्यौँ कृषि विकास कार्यालय जाजरकोटका निमित्त कार्यालय प्रमुख महेश आचार्यसँग। आजलाई कृषि संवाद यति नै। कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।